कस्तो ढुङ्गाको जस्तो मुटु भएको मान्छे आफूले आफूलाई के चाहिँ सोचेको छ कस्तो केटी खोजेको होला यसले आउँछ होला नि त्यसको लागि स्वर्गबाट कुनै सुन्दरी परी आउँछ मेरी सपना की परी अवश्य आउँछ चाहे स्वर्गबाट आओस् चाहे धरतीबाट आओस् मृगनयनी आँखा गुलाबी ओठ नागबेली चाल अनि सुन्दरताले भरिपूर्ण छिन् मेरी सपना की रानी आँखा खल्तीमा राखेर हिँड्ने गरेको छ कि क्या हो कियाले पनि आफ्नो आँखा ऊ त्यो ब्यागमा राख्नु भएको छ हेलो के हेरिरहेको खुरको किताब टिपेर मेरो हातमा दिनु आफूले आफूलाई खुब ह्यान्डसम ठान्छ तिमी हामी जस्तो युवतीलाई त मान्छे गन्दैन यसले गन्छ त्यसले अवश्य गन्छ हेर्दै जा त यो सदिच्छाको मोहनी नजरमा परेपछि त्यसको सिखी झर्छ डिफिनेसन अफ लभ यानि कि मायाको परिभाषा मानिसको जिन्दगीमा प्रेमले अत्यन्तै महत्त्वपूर्ण भूमिका राखेको हुन्छ प्रेमले दुई आत्मा बीचको सम्बन्धलाई अझै गाढा बनाउँछ तिमीहरू किन हाँसेको चुप लगा सतीक्षा तिमी किन हाँसेको हाँसेर क्लास डिस्टर्ब नगर हाँस्नु छ भने बाहिर गएर हाँस सर म सुन्नु छैन तिम्रो कुरा तिमी तुरुन्त बाहिर जाऊ सर मलाई मलाई डिस्टर्ब गर्ने राज हो राज के हो तिम्रो पारा तिमी यहाँ पढ्न आएको कि क्लासमा डिस्टर्ब गर्न आएको पढ्न मन छैन भने तिमी पनि जाऊ बाहिर तिमीहरूको यो मजाक गर्ने ठाउँ हो जाओ तुरन्त जाओ बाहिर गइहाल साइलेन्ट साइलेन्ट
सुन न त्यसले आफूले आफूलाई भयंकर हिरो भन्ठाएर राथे होइन त्यो इडियटले आज मैले बाँदर बनाएर सेकिटारी किटारी न भन त केटी हो बुझ्यो केटी हो म त्यसलाई एक दिन मेरो चुड्कीको भर बन्न चाहिन्छु बुझ्यो मिस अध्यक्षा नारी भएर पुरुषसँग कहिले पनि घमण्ड नगर नत्र त्यसको परिणाम यस्तै हुन्छ डु यु अन्डरस्ट्यान्ड अन्डरस्ट्यान्ड माई फुट बाई सदीक्षा तिमीले मेरो मनको कुरो कहिले बुझिनौ साच्चै म तिमीलाई असाध्यै माया गर्छु हृदयदेखि नै मन पराउँछु रियली आई लभ यू मैले तपाईँलाई कतिपल्ट सम्झाइसकेँ तर पनि तपाईँ मान्नै हुन्न हेर्नुहोस् तपाईँ यसरी किन सधैँ मेरो बाटो ढोकेर बस्नुहुन्छ साँच्चै सदीक्षा तिम्रो यो रूप र सौन्दर्यले म त बहुलाइसकेँ मेरो यो पागलपनलाई अन्यथा नलिऊ यो मेरो तिमी प्रतिको प्रेम भाव हो हैन हैन यो प्रेम नै हैन हेर्नुस् यो मेरो रूपको आकर्षण मात्रै हो एकपटक तपाईँको अङ्गलमा बाँधेपछि यो हराउँछ अनि तपाईँको प्रेम पनि मर्छ बुझ्नुभयो मर्दैन यो प्रेम म मर्न दिन्न यो प्रेमलाई यो जुनी त के जुनी जुनीसम्म पनि माया गरिरहन्छु तिमीलाई तर म कसैलाई पनि माया गर्दिन सदीक्षा एकपटक यी फुलहरूलाई छोएर त त्यसपछि तिमी आफैलाई मेरो मायाको अनुभूति हुनेछ एक्शन गर्नुहुन्छ तर यहाँ चाहिँ मलाई कलेजमा जिस्काएर हैरान मेरी बहिनीलाई जिस्काउने को त्यो के गर्यो त्यसले दाई त्यसले मलाई सुसीले मार्यो त्यसको ओठ थुकिदिन्छु त्यसले मलाई ओ ब्युटी भन्यो त्यसको जिब्रो पनि थुकिदिन्छु मेरो अनुहार हेर्दा त्यसको आँखा टट्टायो रे त्यसको आँखा फुटाइदिन्छु मेरो लागि ऊ मर्न पनि तयार छ ठीक छ म त्यो पनि पुरा गरिदिन्छु तैले जिस्काइस मेरी बहिनीलाई हो मेरी बहिनीलाई तैले सुसिली मारिस
सोचोस मेरी बहनी नहीं, माफ माग मेरी बहनी संग। साचे सदीक्षा, मौती मिला असाध्य माया गर्छु, मन पराउँछु, नपत्याए हेरता, मेरो धड़कनमा तिमी धड़किन्छौ, सदीक्षा, रियली, आई लव यू सदीक्षा, मेरो अगाडी, मेरे बहिनी नै, आई लव यू भन्ने हिम्मत कसरी गरिस? कुट्नुस, मार्नुस, जेसुकै गर्नुस, तर सत्य कुरा के हो भने, म तपाईंकी बहिनी सदीक्षालाई माया गर्छु प्रेम गर्छु उसलाई चारा कस्तरी कुटे छ अनुहारै भत्किने गरी गेट वेल सुन ओ माय गॉड हेर त्यस्तो निष्ठुरीलाई किन आई लव यू भनेको मलाई भनेको भए म आँखाकै नानीमा राख्थे नि तर पीर नमान उसले चोट दिए पनि म फूल दिन्छु नि म तिमीलाई राम्रो डाक्टर कहाँ लान्छु र राम्रो उपचार गराउँछु सुन न तिमी भनेपछि म चाहिँ कति मरे हत्ते हालछु कमसेकम भनिदेऊ न माया लाग्छ भनेर मलाई तिम्रो असाध्यै माया लाग्छ राज आई एम सो सॉरी सॉरी गेट वेल सुन सॉरी भन्दैमा मेरो घाउ त निको हुँदैन नि त्यसो भए के भन्नु ए भनिदेऊ न मेरो माया लाग्छ आई लव यू टु सदीक्षा हे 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 तिमी फुल हौ मनमा फुल्ने भनाना के तिमी भमरा कसमा भुल्ने भनाना के तिमी फुल हौ मनमा कस्ती हसीली तिमी आखै मा बस्दिने मनै मा बस्दिने साँच्चै पगली तिमी
खाँचो हैन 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 फुललाई भमराकै खाँचो हो के हुन्छ मनले मनलाई छुन्छ भन्छन् नि छुदा के हुन्छ धरती आकार छोड्ने इन्द्रिणी झै रंगीन हुन्छ हो धरती आकार छोड्ने इन्द्रिणी झै रंगीन हुन्छ के तिमी फूल हौ मनमा फुल्ने भनाना रूपाल मन की मायालु कस्ती हसीली तिमी आखे में बस्दिने मन में बस्दिने साचे पगली तिमी मेरी सदीक्षालाई यसरी घुमाउने हिम्मत कसरी गरिस को होस् त सदीक्षा मेरी हुन् यिनी मेरी माया हुन् मेरी जिन्दगी हुन् अब यिनी मेरो माया सदीक्षा म माया गर्छु तिमीलाई यसले भन्दा धेरै धेरै माया गर्छु म बिहे गरेर धुमधामले तिमीलाई भित्र्याउँछु घर होइन महल छ मसँग तिम्रो पाउमा धुलो पनि लाग्ने छैन आऊ सदीक्षा होइन तैले मेरो प्रेमलाई तिरस्कार गरे कि अब यो बाँचेन तेरो प्रेम बाँच्छ अब यो मर्छ र तेरो प्रेम पनि मर्छ हे बन्द त्यसलाई Thank you.
धन्यवाद दाई, मलाई पुनर्जीवन दिनु भएकोमा। यसमा धन्यवादको के कुरा छ? मैले त एउटा मान्छेले गर्ने कर्तव्य मात्रै गरेको हुँ। अब तपाईहरू सुरक्षित हुनुहुन्छ, जानुस्। दाई एकछिन पर्खिनुस् न। दाई यो तिहारको टिका सम्झेर लगाइदिनुस्। एउटा बहिनीले एउटा दाईलाई दिने यो भन्दा पवित्र नाता अरू के हुन सक्छ? उहिलेदेखि मेरो सपना थियो निधारमा रातो टिका होस्, गलामा माला होस्, तर यो सपना पुरा गर्ने मसँग कुनै साइनो थिएन। तिमीले आज साइनो लगाइदियो बहिनी। ल, मैले दिएको साइनोले खुसी हुनुहुन्छ भनेको त रुन पो थाल्नु भयो तपाईँ। रोएको होइन बहिनी, यी आँखा त खुसीले रसाएका हुन्। जन्मेर यत्रो भए आजसम्म कुनै बहिनीले दाईको साइनो दिएको थिएन। तिम्रो माया थाम्न नसकेर यी आँखा रसाएका हुन्। बहिनी म जहाँ भए पनि जसरी भए पनि तिहारमा टिका थाप्न आउँछ है। यो मधुकर शमशेरको छोरालाई हात थाल्ने हिम्मत कसले गर्यो? को आएर यो शहरमा यसरी दिन डाँडै गुन्डाहरू मान्छे फेट्दै हिँड्न थाले? मात्र लाचार छाया बनेर के हेरेर बसिरहेको छ त्यो पुलिस प्रशासन?
मलाई माफ गर्नुस्। No talk, no question. Fastla on the spot. Sir, please मलाई माफ गर्दिनुस्। Please sir, छोड़ दिनुस्। चुप। निर्दोष को लागि शीतल छाया, अपराधी को लागि प्रचंड घाम। डीएसपी रूपक हो मेरो नाम। बाहिर तैले लात खाइस, अब मत जाले सरकारी बात खा। लॉक कर दो। ओके सर। गुड मॉर्निंग दाई। कोई तो मेरा ब्रेकफास्ट मलाई कलेज जान ढिलो भइसक्यो। ओहो कति हतार गरेकी, आउँदै त छु नि। ल ब्रेकफास्ट लिऊ। यदि जाबो ब्रेकफास्ट बनाउन पनि यत्रो बेर लाग्छ क्या हो? दाई आज मम्मी ड्याडी नभएर के भयो त? हजुरले मलाई मम्मी र ड्याडीको दुवैको माया दिनु भएको छ। तर हजुरले मलाई कतिपल्ट भनिसके यो घरमा मलाई प्यारो भाउजू चाहिएको छ। हजुर कहिले सुन्दा पनि सुनुन्न, मान्दा पनि मान्नुन्न, बोल्दिनँ। नरिसाउ न बहिनी, म तिम्रो लागि प्यारी भाउजू खोजिहाल्छु। छुरी लाइदेऊ, पाउले भन्छ पाउजु लाइदेऊ, छम छमी
अलिकति भए पनि यो मैले महसुस गर्न पाए। मतलब तपाईं के भन्न खोज्दै हुनुहुन्छ? ठ्याक्कै मैले खोजे जस्तो र रोजे जस्तै आई मीन भन्नुस् न, तपाईं कुरा लुकाउन खोज्दै हुनुहुन्छ। हुन त तिमीलाई सोचे जस्तो संसार दिन नसकुला, तर खुसीको संसार दिन सक्छु। के त्यसमा तिमी रमाउन सक्छौ? हुन त मायालुहरू आकाशको तारा टिपेर दिन्छु भन्छन्, धरती आकाश एउटै बनाइदिन्छु भन्छन्, त्यो मेरो बसको कुरा होइन। तिमीलाई देखेर मन पराए, के तिम्रो मन मन्दिरमा मेरो लागि ठाउँ छ? आज हामीले बाइकलाई पनि चक्मा दियो यार। ला तेरो भाग, ला तेरो भाग, ला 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 तेरो भाग। यो मेरो भाग। सबै आमाहरूलाई नमस्कार है। बस्नुहोस् न। नमस्कार ज्वाला बाबु। नमस्कार। धेरै दिनपछि आउनु भयो नि आज। आज मेरो बुवाको श्राद्धको तिथिको दिन हो, त्यसैले म यहाँ आएको हुँ। हुनु त मेरो बुवा आमा हुनुहुन्न, तर पनि मलाई धेरै बुवा आमाको आशीर्वादले गर्दा आज म यहाँसम्म आएको हुँ। यो पैसा राख्नुहोस्। धन्यवाद। अहिले म जान्छु। यति हतार एक कप चिया त खाएर जानुहोस् ज्वाला बाबु। धन्यवाद, फेरि कुनै दिन। हेर्नुहोस्, तपाईँको बिरामीको किडनी फेल भएको छ, काउन्टरमा गएर 10 लाख रुपियाँ पैसा जम्मा गरेर आउनुहोस्। डाक्टर साहब, मेरो प्रेमिकालाई जसरी भए पनि बचाइदिनुहोस्। म हात जोड्छु, म पाउ पर्छु, प्लिज डाक्टर साहब बचाइदिनुहोस्। तपाईँलाई भने जति रकम तुरन्त डिपोजिट गरेर आउनुहोस्, नत्र अपरेसन सम्भव छैन। डाक्टर साहब, मसँग त्यत्रो पैसा कहाँ छ र? डाक्टर साहब, मेरो प्रेमिकालाई जसरी भए पनि बचाइदिनुहोस्, म उभिन बाँच्न सक्दिनँ। डाक्टर साहब, सरी, डिपोजिट बिना अपरेसन सम्भव छैन। लायो डिपोजिट। दाइ, तपाईँ त मेरो लागि भगवानै हुनुभयो नि। हेर भाइ, मानिस कहिले पनि भगवान हुन सक्दैन। मैले त एउटा साधारण मान्छेले गर्ने कर्तव्य पुरा गरेको हुँ। हो, यो चाहिँ पक्का हो कि मैले अलि बढी नै उदारता देखाएको हुँ, किनकि मेरी प्रेमिका पनि किडनीकै बिरामीले मरेकी थिइन्। त्यसबेला मैले पैसा जम्मा गर्न नसकेर मेरी प्रेमिकालाई गुमाउनु पर्यो। आज तिम्री प्रेमिका बाँचिन् भने म सम्झिनेछु कि मेरी प्रेमिकाको आत्मालाई शान्ति मिल्नेछ। जाऊ भाइ, आफ्नो प्रेमिकालाई बचाऊ। हेर,
हाम्रो मालिकको महल यही हो। तैले त सपनामा पनि देखेकी थिइनस् होलिस यत्रो महल। आइज साले धुन लाग्यो मेरो सदिच्छाको पाउमा। फुलै फुलको बाटो हिँडाएर लानु पर्थ्यो तैले। आऊ सदिच्छा, हेर सदिच्छा, म तिमी हिँड्ने सबै बाटोहरूमा यसरी नै फुलहरू ओछ्याउने छु। हेर मेरो महल, यो सब तिम्रो हुनेछ। यो सारा प्रोपर्टी सब तिम्रो हो। डैडी इनानी कौन? मेरी प्रेमिका। झूठ, इसलिए झूठ बोल देता। मैं इसको प्रेमिका है ना, इसलिए मलाई गुंडाहरू लगाएर यहाँ लिएर आएको। नानी, इसलिए तिमलाई जे गर्यो इसको तर्फबाट म तिमीसँग माफी माग्छु। कम से कम मेरो इज्जतको लागि भए पनि यो कुरो बाहिर कसैलाई नभन्देऊ ल, प्लिज। ए वहाँ नानीलाई इज्जत साथ वहाँको घरमा पुर्याएर आइज त। जाऊ। ड्याड, म यो केटीसँग बिहे गर्छु, नत्र यसलाई पनि मारिदिन्छु र म पनि मर्छु। ठिक छ छोरा, तेरो बिहे यसैसँग हुन्छ। तर यसरी ठाडै अपहरण गरेर कानुनको फन्दामा फस्ने काम गरिस् भने मैले बनाइराखेको मेरो यत्रो व्यापारिक प्रतिष्ठा, मेरो पोलिटिकल ब्याकग्राउन्ड सब ध्वस्त हुँदैन? जुन समाजमा म यो शिर ठाडो गरेर हिँडिरहेको छु, त्यही समाजमा मैले यो शिर झुकाएर हिँड्नु पर्यो भने भोलि हाम्रो हैसियत के हुन्छ भन् त? अनि बिन्ती भाव गर्दा मान्दिन त के गरौँ म? मलाई त्यसको रूप सम्झने बित्तिकै छटपटी भएर आउँछ। दिमाग छोरा, दिमाग। यस्ता उडन्ते पन्छीहरूलाई यो दिमाग लगाएर आफ्नो जालमा फसाउनु पर्छ। सम्झी, अब तेरो काम भयो। नमस्कार। नमस्कार। चिन्नु भयो मलाई? एउटा समाजसेवी प्रतिष्ठित व्यक्तिलाई नचिन्ने को होला र? तपाईँ जस्तो व्यक्ति म कहाँ आउनु, मेरो सौभाग्य हो। भित्रै जाउँ न। हुन्छ, जाऊ। यिनी मेरी बहिनी हुन्। थाहा छ, यही अनुहार देखेर त म यहाँसम्म आएको हुँ। अब म यो अनुहारलाई मेरो घरभित्र भित्र्याउन चाहन्छु। नाइ नभन्नु है। तपाईँहरू जस्तो व्यक्तिको छहारीमा बस्न पाउनु मेरी बहिनीको सौभाग्य हो। उसो भए यसलाई छिट्टै अगाडि बढाइहालौँ न त। म जतिसक्दो छिट्टो यो कार्यलाई सम्पन्न गर्न चाहन्छु। पर्सि यिनको बर्थडे हो, यसपालि त तपाईँ जस्तो व्यक्तिलाई समावेश गराउन पाएको छु। मौका मिलेछ भने यस कुराको घोषणा पनि त्यसै दिन गरौँला। ठुलो आश लिएर आएको थिएँ, तपाईँले मलाई निराश पार्नु भएन। आज म असाध्यै खुसी छु। हस् त, म अहिले बिदा पाउँछु। हस्, नमस्कार। भाग्यमानी रहेछस्, कस्तो घरमा पर्दैछ भन्ने पिर थियो। यति ठुलो खानदान सङ्घारमै आएर उभिदियो,
नाइ नभन्दे है नाइ तिमी मेरो बर्थडे पार्टीमा आउनै पर्छ आज बर्थडे यति बेला तिमी मलाई इन्भाइट कार्ड दिदै छौ अनि अनि के राति त हुन्छ नि पार्टी तर तिम्रो लागि गिफ्ट चोइस गर्ने समय त पाइन नि जीवनको सबैभन्दा अमूल्य चीज तिमीले मलाई दिइसकेको छौ अब यो सानो तिनो गिफ्टको पछाडी तिमी नलाग मेरो लागि यति धेरै माया लिएर आऊ कि ताकि मेरो दाइको अगाडि गर्वका साथ मेरो माया देखाउन सकौ आजसम्म मैले मेरो दाइलाई केही पनि लुकाएको छैन अनि यो कुरा पनि लुकाउन चाहन्न आज म मेरो दाइलाई सरप्राइज दिन्छु तिमीलाई देखाएर ओके ठिक छ उसो भए म तिम्रो लागि मेरो माया मात्र लिएर आउँछु ओके तर ठिकैमा आउनु पर्छ नि कस्तो राम्रो केक दाइ आज मलाई के गिफ्ट दिनुहुन्छ तिमीलाई आज म बिग सरप्राइज दिन्छु के अहा म अहिले भन्दिन म पनि आज तपाईलाई बिग सरप्राइज दिन्छु के नाइ भन्दिन पहिला हजुर हजुरको सरप्राइज देखाउनुस् अनि मात्र म मेरो देखाउँछु ल सबै गेस्टहरू आउन दे अनि त्यो सरप्राइज दिन्छु Happy birthday, Sadiksha. Thank you. कस्तो राइट टाइम आयो दाई राज नमस्ते नमस्ते तिमीलाई त कहाँ देखे जस्तो लाग्यो ओ तिमीलाई जिस्काउने केटा दाई कुरा के भने नि उसले कोही केटीलाई जिस्काउँदैन जिस्काउनु त परै जाओस् कसैलाई फर्केर पनि हेर्दैन त्यही रिसको कारणले हजुरलाई मैले झुट बोलेर उसलाई कुट्न लगाएको यस्तो गलत काम पनि गर्ने हो त सरी दाई एउटा निर्दोष व्यक्तिलाई मेरो हातबाट पिटाइ खुवायो सरी है भाइ आउरा तिमी आयो आई एम सो ह्याप्पी थैंक यू सदिच्छा नमस्कार नमस्कार राज एकछिन बस ल मधुकर नमस्ते यस शहरको चर्चित उद्योगपति लोकप्रिय समाजसेवी नमस्ते जन्मदिनको शुभकामना छ तिमीलाई थ्याङ्क यू हाम्रो तर्फबाट यो एउटा सानो उपहार तिमीलाई लाउ ओ मेरी श्रीमती नमस्ते नमस्ते र यो मेरो छोरा उदय हेलो हाय बसौ न थ्याङ्क यू आहा कस्ती राम्री थपक्कै घरमै लगेर राख्नु जस्तो लाग्यो मेरो मम्मीको सपना पनि म पूरा गरिदिन्छु Bye.
सर्वप्रथम त मेरी प्यारी बहिनीको जन्मदिनमा पाल्नु भएका सम्पूर्ण पाहुना मित्रहरूमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अझै पनि थप खुशी बाँड्नको लागि म मेरी बहिनीलाई यस्तो उपहार दिन चाहन्छु जुन उपहार हरेक दाजुले आफ्नी बहिनीलाई दिन चाहेका हुन्छन्। अर्थात् एउटा घर, जुन घरमा मेरी बहिनीको जिन्दगी सुख शान्तिसँग बितोस्। जुन घरमा मेरी बहिनीको आँखाबाट आँसु नझरोस्। त्यो घर हो सफल उद्योगपति प्रतिष्ठित समाजसेवी मधुकरजीको घर। उहाँको एकमात्र छोरा उदयलाई मेरी बहिनीको हात दिन चाहन्छु। फेरि यहाँहरू छिट्टै यस्तै भोजमा सामेल हुन आउनुहुनेछ। को यो निर्णयले तिम्रो चित्त दुखेको हुनुपर्छ। यसको महसुस म पनि गर्न सक्छु र मलाई विश्वास गर, दाइको यो फैसलाले मेरो पनि चित्त त्यति नै दुखेको छ। सदीक्षा, यो सब नाटक के हो? मैले त केही पनि बुझिन नि। के तिमीले मलाई यही सब सुनाउन यहाँ बोलाएकी थियो? मलाई पनि यो कुरा थाहा भएन, तर मलाई थाहा थिएन मेरो दाई मेरो इच्छा र भावना विरुद्ध जानुहुन्छ भन्ने कुरा। तर तिमी चिन्ता नगर, दाईको यो इच्छा र निर्णयलाई म कदापि सफल हुन दिन्न। तर तिमी यसरी भागेर समस्याको समाधान हुँदैन राज, तिमीले यसमा मलाई साथ दिनुपर्छ। सदीक्षा, सदीक्षा, हेर, तिम्रो जन्मदिनको खुसियालीमा सबैजना रमाइरहेका छन्। तिम्रो आँखामा आँसु के भयो तिमीलाई? दाई, मेरो जिन्दगी बिताउने सवालमा तपाईँले यति ठुलो निर्णय गर्नुभन्दा पहिले एक वचन त मलाई सोध्नु पर्थ्यो। तपाईँले मलाई ठुलो सरप्राइज दिनुभयो दाई, अब म पनि तपाईँलाई सरप्राइज दिन्छु। के हो तिम्रो सरप्राइज? खै म पनि हेरौँ न। दाई, ऊ मेरो खुसी हो, ऊ मेरो जीवन हो, ऊ मेरो ढुकढुकी हो, ऊ बिना म बाँच्न सक्दिन। प्लिज दाई, मलाई ऊबाट अलग नगराउनु। प्लिज। हेर बहिनी, अहिले यो कुरा गर्ने बेला होइन, पछि कुरा गरौँला। दाई, दाई, के फैसला गर्नुभयो त? के को बारेमा? मेरो बिहेको। हेर बहिनी, माया प्रेम भनेको उमेरको आवेग मात्र हो, जिन्दगीको आदर्शिला होइन। माया बिनाको विवाह कमजोर हुन्छ, त्यस्तो कमजोर विवाह जीवनको आदर्शिला बन्न सक्दैन दाई। मैले मधुकर जस्तो प्रतिष्ठित व्यक्तिलाई वचन दिइसकेँ, त्यत्रा पाहुनाहरूको अगाडि घोषणा गरिसकेँ, अब कुन मुख लिएर के भन्न जाउँ? त्यो तपाईँको गल्ती हो, तपाईँले एकपल्ट मलाई सोध्नु पर्थ्यो। राजको कुरा लुकाउनु पनि तिम्रो गल्ती हो, सबै कुरा भन्थ्यौ, यो कुरा किन भनिनौ? दाई, हो मबाट गल्ती भयो, तर यति सानो गल्तीको यति ठुलो सजाय, तपाईँले मेरो जीवनमा
धेरै खुशी दिनुभयो। अब मेरो जीवनको सबैभन्दा ठुलो खुशी दिनुस् दाइ मलाई, प्लिज। औ बहिनी, बुवा आमा मरेदेखि बुवा आमाको आत्मालाई ठेस पुग्ला भनेर मैले तिमीलाई कहिले दुःख दिइनँ। अब तिमीले गर्ने फैसला पनि बुबा आमालाई सम्झेर गर। हो दाइ, तपाईँले मलाई मम्मी ड्याडी मरेपछि कहिले पनि मेरो आँखामा आँसु झर्न दिनु भएन कि अब म जिन्दगीमा रोज भन्ने चाहनुहुन्छ तपाईँ। हेर बहिनी, यतिखेर तिम्रो विवेकले काम गर्दैन, मैले त विवेक पुर्याउनु पर्यो नि। कहाँ छ राज? अरे सदीक्षा, तिमी भागेर आयो कि क्या हो? अनि के त, दाले तिमीलाई स्वीकार्नु भएन अनि भागेर आएको, मलाई स्वीकार्ने कि नस्वीकार्ने? लाठी, यस्तो कुरा नै सोधिरहनु पर्छ? मैले तिमीलाई पहिलो भेटमै स्वीकार गरिसकेको छु, आऊ भित्र। भाउजू, यिनी सदीक्षा। नमस्ते भाउजू। नमस्ते। जसको कुरा हजुरसँग म पहिलेदेखि गर्थे नि, हो यिनै हुन् सदीक्षा। कस्ति राम्री रहेछन् मेरी देउरानी, तपाईँको रोजाई त मान्नै पर्छ। आऊ सदीक्षा। को हुनी नानी? राजको साथी सदीक्षा, मेरी हुने वाली देउरानी। अनि कस्तो लाग्यो हजुरलाई? नमस्ते। नमस्कार। यो घरको लागि बुहारी तैँले खोज्नुपर्छ, हामीले खोज्न सक्दैनौ। यो घरको मर्यादा र इज्जतको विरुद्ध जाँदैछस् त, यो बिहा हुन सक्दैन। अब यसरी नै प्रेमको बन्धनमा तिमीहरू दुईजना बाँधिराख्नु, दुईजना कहिले नछुट्टिनु। पत्थर पाथे नाति बन्दै यो आज
डीएसपी रूपक स्पीकिंग। डीएसपी साहब, म तपाईलाई यस्तो इन्फर्मेसन दिदैछु, जुन इन्फर्मेसनले तपाईं अवैध सामान सहित ती सारा अपराधीहरूलाई सजिलैसँग पक्रिन सक्नुहुन्छ। को हो तपाईं? तपाईंको शुभचिन्तक। तिनीहरू अहिले धुलीखेलको बाटो हुँदै रक्तचन्दन सप्लाई गर्दैछ। ओके, थैंक यू।
सर यो ट्रक छोड़ दिनुस् हामी पनि मालामाल तपाई पनि मालामाल हो तैले मलाई पैसाले किन्न खोजेको नो टॉक नो क्वेश्चन फैसला ऑन द स्पॉट एकचोटिलाई मलाई माफ गर्दिनु सर माफ गर्दिनु सर बस नो टॉक नो क्वेश्चन फैसला ऑन द स्पॉट अब कालकोठरीमा सर्त कर्पूर गौरम करुणावतारम संसारचारम भजेगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवामी चैतै नवामि हरिओ सर हाम्रो रक्तचन्दनको ट्रक त प्रहरीले समात्यो रे के रे रक्तचन्दन समात्यो रे त्यो रक्तचन्दन समातिएर हामीलाई केही फरक पर्दैन तर गिरीश पक्राउ पर्नु भएन बस गिरीश पनि पक्राउ पर्यो र अहिले ऊ पुलिस हिरासतमै छ जसरी हुन्छ त्यो गिरीशलाई छुट्टा त्यहाँबाट नत्र प्रहरी हिरासतभित्र गएर छुटाउन र उडाउन एउटै व्यक्तिले मात्र सक्छ ओहो त्यो व्यक्ति ज्वाला त्यो ज्वालाले जति पैसा लिन्छ त्यति नै पैसा दिएर यो काम तुरुन्तै गर्न लगा गिरीशले प्रहरीलाई मेरो नाम दिनुभन्दा पहिला नै यो काम फत्ते हुनुपर्छ अहिले ज्वालालाई यो एडभान्स सर गिरीशलाई मार्यो सर गिरीशलाई मार्यो Thank you.
No talk, no question. Faisla on the spot. Shit. Girish, Mario, sir. Girish, Mario? Bane bhaji.
अब पुलिस कहाँसम्म मेरो नाम पुर्याउने मुख बन्द भयो। ठिकै भयो, तर गिरिशको अनुपस्थितिमा हाम्रो कारोबार सञ्चालन गर्ने कोही भर पर्दो व्यक्ति पनि त चाहियो नि। कसले गर्छ त्यो काम? म गर्छु त्यो काम। यहाँ कसरी आइस? जसरी म सबै ठाउँमा जाने गर्छु, तर यो तेरो सबै ठाउँ जस्तो होइन। बाघको ओडार हो यो। मेरो इच्छा विरुद्ध जो व्यक्ति यहाँभित्र पस्छ त्यो बाहिर निस्किँदैन। जसले मेरो रहस्य थाहा पाउँछ या त त्यो जिन्दगीभरको लागि मेरो गुलाम भएर बस्छ या परमधाम पुग्छ। मधुकर, ज्वाला न त कसैको गुलाम बन्छ न त कसैले ज्वालालाई परमधाम नै पुर्याउन सक्छ। ज्वाला काम गर्छ, घामको उचित दाम लिन्छ। तपाईँ एउटा भलादिमी र सम्मानित मान्छे मात्र होइन, तपाईँ एउटा खुकार तस्कर र अपराधी हो भन्ने कुरा म तबसम्म छातीमा राख्छु जबसम्म तपाईँ मलाई काम र उचित दाम दिनुहुन्छ। कतै त मलाई ब्ल्याकमेल त गर्न खोजिरहेको छैनस्? होइन, म तपाईँको धन्दामा सघाउन चाहन्छु, काम गर्छु, उचित दाम लिन्छु। त्यसो भए त आजदेखि गिरिशको ठाउँमा बसेर काम गर। यसलाई गिरिशको सम्पूर्ण कारोबार राम्ररी सम्झाइदिनु, तर एउटा कुरा याद राख्नु, यदि यहाँको रहस्य बाहिर कतै निक्लियो भने त्यो दिन तेरो जिन्दगीको अन्तिम दिन हुनेछ। जबसम्म तपाईँले हाम्रो धन्दामा इमान्दारिता राख्नुहुन्छ यो रहस्य रहस्यमै सीमित रहन्छ। तर याद राख्नुहोस्, तपाईँले पनि बेइमानी गर्नुभयो भने त्यो दिन तपाईँको जिन्दगीको अन्तिम दिन हुनेछ। नमस्कार। नमस्ते। भित्रै नवल। बसौ न हजुर, बसौ। नमस्कार हजुर। नमस्कार। हामी त हजुरहरू आइपुग्नु भएन भनेर आत्ति पो राखेका थियौँ त। अब के गर्नु, हाम्रो पनि एउटै छोरा, समयमै बुहारी भित्राउन पाए बुढाबुढीलाई बुढेसकालमा आनन्द हुन्थ्यो भनेर नि। हजुर, म त एउटा समस्यामा परे। हजुर, म खाजा बनाएर आउँछु। जालेर के समस्या परे त्यस्तो? अब त हामी नातिदार हुने भयौँ, तपाईँहरूको समस्या नै हाम्रो समस्या हो। आन्टी, हजुरले त मेरो कुरा बुझ्न सक्नुहुन्छ। मेरो दाइलाई मेरो बारेमा केही पनि थाहा थिएन। मेरो विश्वासको भरमा दाइले हजुरहरूलाई वचन दिनुभयो। मैले मेरो जीवनसाथी अरू कसैलाई रोजिसकेकी छु। अब हजुरले भन्नुहोस् आन्टी, म हजुरको घरको बुहारी कसरी बन्न सक्छु? यस्तो कुरा त तपाईँहरूले पहिले नै सोच्नु पर्थ्यो। अब सहरभरि हल्ला भइसकेपछि अहिले आएर यस्तो कुरा गर्ने तपाईँहरूले? जहाँ जहाँ म जान्छु हरेक ठाउँमा मलाई एउटै प्रश्न सोध्छ, तपाईँको छोरोको बिहे कहिले हुँदैछ? हँ, कहिले हुँदैछ अरे तपाईँको छोरोको बिहे? भन्नुहोस्, म के जवाब दिउँ? हँ, म आफ्नै छोरोमा खोट छ भनौँ कि तपाईँकी बहिनीमा खोट देखाउँ, के छ भनौँ? म कुरा धेरै अगाडि बढिसक्यो नानी, रोजी कि मात्र हो, रोजाई त छोड्न पनि सक्छौ नि। मान प्रतिष्ठा एकपटक ढलेपछि उठाउन गाह्रो हुन्छ। मैले यत्रो दुःख गरेर कमाएको मान प्रतिष्ठा नढलोस्, म यही चाहन्छु। अंकल, हजुर त यो यो समाजको पटवृक्ष हो। सानोतिनो हावाहुरीले यो वृक्षको जरा हल्लाउन सक्दैन। यो निर्दय चरी आज यो भोर वृक्षमा
बहुत माग्न आएकी छिन्। हसिना पानी आफ्नो शिरमा थापेर भए पनि यो चरीलाई मलाई हुँदिनस अंकल, म मायाको भिख माग्छु अंकल। हैसला हजुरको आत्मा छ र म पनि मेरो इज्जतको भिख माग्छु, र मेरो इज्जत जोगाउने या लिलाम गर्ने त्यो फैसला चाहिँ तिम्रो हातमा छ अंकल। हामी थुकेको थुक चाट्दैनौ। यो गहना तिमीलाई तिम्रो जन्मदिनको उपहार हो। यस्तो गहना त यस घरका नोकर्नेहरूले पनि चुन्ड्याएर बस्छन्। सावित्री जौ हिँड। यसको नाम राज। यदि सिधा औँलाले घुमाउँदैन भने मैले औँला टेढो पार्न पनि जानेको छु। आउँछ दीक्षा, बस। कति ढिलो आयो? सदीक्षा, के भयो? किन यसरी आतिएकी? भन सदीक्षा। राज, के तिमी मबाट छुटेर बस्नु पर्यो भने बाँच्न सक्छौ? कस्तो कुरा गरे कि सदीक्षा तिमीले? मसँग छुटिनु पर्यो भने के तिमी चाहिँ बाँच्न सक्छौ? म तिमीसँग छुटिनु परेको दिन जिन्दगीसँग छुटिदिन्छु। सदीक्षा, त्यसरी छुटिनु पर्यो भने म पनि त जिन्दगीसँग छुटिन्छु, तिमीसँगै अनन्तको यात्रामा हिँड्नेछु। राज, म तिमीसँग अर्को जोनीमा पनि मायाको डोरीमा बाँधिन चाहन्छु। तिमीबाट छुटाउन नसक्ने गरी मलाई बाँध राज, मलाई बाँध। सदीक्षा, छुट्दैनौ हामी दुई, कसैले सक्दैन हामीलाई छुटाउनु। भन न, किन डराए कि तिमी यसरी? कसले छुटाउन सक्छ हामीलाई? को छ हाम्रो प्रेमको विरोधी? उदय, त्यो बौलाले आज म र मेरो दाइ त्यसको घरमा इङ्गेजमेन्ट क्यान्सल गर्न गएका थियौँ। थाहा छ त्यसले के गर्यो? हाम्रो अगाडि परेवा मार्यो। मैले त्यसको आँखामा भयानक आक्रोश र पागलपन देखेकी छु। त्यसले मलाई पाउनको लागि जे पनि गर्न सक्छ राज, त्यसले तिमीलाई मार्न पनि सक्छ, त्यसले तिमीलाई मार्छ राज। सच्चा प्रेम गर्नेहरूदेखि भगवान पनि खुसी हुन्छन् सदीक्षा। जब हामी एक अर्काप्रति आघात माया र विश्वास गर्छौँ भने संसारको कुनै पनि शक्तिले हाम्रो मायालाई छुटाउन सक्दैन। आऊ, म तिमीलाई भगवान्लाई साक्षी राखेर हाम्रो मायालाई अझ सुमधुर बनाउन चाहन्छु। Thank you.
हेलो हेलो सदीक्षा राज निदाएकी तिमी हेर न मेरो त आँखामा निन्द्रा नै छैन ए हो र कसले चोर्यो तिमीले चोर्यो चोरे तिमीले मेरो निन्द्रा निदाउन भनेर जब परेली बन्द गर्छु परेली फरि तिमी आएर बसिदिन्छौ उसो भए परेलीमा राखेर निदाउन त ल परेलीमा राखेर धेरै निदाए अब त अंगालोमा बाँधेर निदाउन चाहन्छु हत्ता देर माते नै होइन है भन्द्याछु मत्याउने तिमी त हो नि ए सदीक्षा तिमीलाई मात लागेको छैन सदीक्षा के भयो तिमीलाई अब हिँड हाम्रो मालिक हेलो सदीक्षा सदीक्षा हिँड उदय देखिस त मैले चाहे भने तलाई चुटकीको भरमा स्वास्नी बनाउन सक्छु के गर्छस् तानी मलाई के गर्न सक्छस् तानी मलाई मार्छस् मार म मायाको लागि बलिदान दिन पनि सक्छु तर म पहिले तलाई पानीमा नित्रुक्क भिजाएर तेरो मुटुमा टाँसिएको राजको अनुहारलाई पखाल्न चाहन्छु शमशेरलाई होइन आगोको भङ्ग्रोलाई चलाइस् अब हेर्दै जा तेरी बहिनीको जिन्दगीमा कसरी डढेलो लाग्छ एक्सक्युज मी सर हजुरलाई के ल्याऊ एउटा कफी ल्याउ एक्सक्युज मी टॉयलेट कहाँ होला यता सर थैंक यू
मिस्टर अग्नि, तपाईं बाहिर जति राम्रो देखिनुहुन्छ भित्र त्यतिकै खराब हुनुहुँदो रहेछ। तपाईँले भन्न खोजेको कुरा त मैले बुझिन नि। कुरा स्पष्ट छ, पहिला तपाईँको ब्रिफकेस खोल्नुहोस्। यो ब्रिफकेस मेरो होइन, कसैले फसाएको हो। कसले फसाएको के गरेको त्यो थानामा गएपछि थाहा हुन्छ। सही साहब। यस सर। अरेस्ट सर, म निर्दोष छु सर, यो के गर्नुभएको? निर्दोष छ कि छैन त्यो थानामा गएपछि थाहा हुन्छ। सर म निर्दोष छु, यो तपाईँले के गर्दै हुनुहुन्छ सर? म निर्दोष छु सर। सर मेरो कुरा सुन्नुहोस् सर। दादा, हजुरले अग्नि दाईलाई किन हिरासतमा लिनुभएको? मैले अग्निलाई होइन, एउटा अपराधीलाई समातेको हुँ। हजुरलाई सदिच्छा मन नपरेको भए अस्वीकार गरेको भए भइहाल्थ्यो नि। एउटा निर्दोष व्यक्तिलाई मुख सम्हालेर बोल। निर्दोषलाई अपराधी साबित गरेर कुममा फुली बढाउने अफिसर होइन म, बुझिस? उहाँ पनि त ब्राउन सुगर जस्तो लागु औषध तस्कर गरेर हिँड्ने मान्छे होइन। तैले आफ्नो आँखामा प्रेमको चस्मा लगाएको छस्, त्यो चस्माबाट उसको हरेक आफन्तलाई तैले निर्दोष देख्छस्। त्यो चस्मा उतार र मेरो आँखाबाट हेर। के हेर्नु तपाईँको आँखाले? तपाईँको आँखामा त सधैँ शङ्काको जालो लागिरहेको हुन्छ, अनि त्यही शङ्काको सिरोले हरेक निर्दोष मान्छेलाई खोजिरहनुहुन्छ। हो, म हरेक मान्छेलाई शङ्काको नजरले हेर्छु र यिनी पनि मेरो शङ्काको घेराभित्र पर्छ। र तिमी पनि सुनिरह, साइनाको आड लिएर आफ्नो दाई छुटाउन आए कि, तर डिएसपी रूपकसँग यो सम्भव छैन। जसलाई मैले रङ्गे हात पक्रेँ त्यसलाई मैले कुनै पनि हालतमा छुट्न दिन्न। र त पनि यस्तो अपराधीको सम्बन्धलाई बिर्सिदे। तपाईँ पनि सुनिराख्नुहोस् दाई, म सदिक्षालाई कुनै पनि हालतमा बिर्सन सक्दिनँ। अब मेरो कुरा पनि सुन, अब उपरान्त मेरो घरमा यिनको नाम पनि उच्चारण हुने छैन। म स्मग्लरको परिवारसँग कुनै पनि प्रकारको सम्बन्ध राख्न चाहन्न। No talk, no question. I said, get out of here. Get out. Sadiksha, paisale urle ra apradhi ko baini sanga prem jal ma phasera yo ghar ko maryada ko sima narna thali chaina taile. Hed, hed basu na. Majhe ja. Ke khane ko chhasta ile. Jab samman tyo smuggler ko baini ko prem ko bhut tero dimag bata hardaina, tab samman ta yahi bandha kotha ma thunichhas. त भाइटिकाको दिन सदिक्षा मलाई कुरिरहेको हो नि। ओइ के भो? हजुर पेट दुख्यो। मरिनी। हेर्नुहोस्, तपाईँहरूले आजसम्म निर्वाह गर्दै आउनुभएको ड्युटीदेखि म अत्यन्त खुसी छु र साथै प्रहरी डिपार्टमेन्टबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेर्नुहोस्, प्रहरीले जनताको सुरक्षा र शान्तिको लागि कुनै पनि किसिमको सम्झौता गर्नु हुँदैन। अब यहाँहरूको केही समस्या छ? नो सर, हामीले त्यस्तो केही समस्या छैन। हो सर, हामी दिन रात गरेर जनताको सेवा गराछौँ सर। सर, अग्नि जेलबाट भाग्यो सर। के रे, अग्नि जेलबाट भाग्यो? Thank you.
मैले तिमीलाई भनेको थिएँ नि म मेरो बहिनीको हातको टिका थाप्न अवश्य पनि आउँछु भनेर। तिमीलाई थाहा छ बहिनी, यो मेरो जिन्दगीको तिहारको पहिलो टिका हो जसलाई म कहिले पनि बिर्सन सक्ने छैन। आउनुस् न भित्र। दाई, मलाई विश्वास थियो तपाईँ मेरो हातको टिका लगाउन आउनुहुन्छ भनेर। ल ल ठिक छ, छिटो गर नत्र टिकाको साइज जाला। ओके बस्दै गर्नु ल, म टिकाको सामान लिएर आउँछु। अग्नि, अग्नि हो यसको नाम। जसरी हुन्छ यसलाई यस्तो केसमा फसाइदे साले जिन्दगीभरि जेलको अँध्यारो कोठामा सडेर मर। सम्झिनुहोस् तपाईँको काम भयो। सदिच्छा टॉयलेट कहाँ होला? यता छ। मेरो घरमा किन पाइला टेकिस? मलाई फसाएर तैँले के पाइस? किन मेरो घरमा आयो? के भनेको? के भो? मलाई यसले फसाएको, म यसलाई छोड्दिन। दाई, उहाँ पनि मेरो दाई हो, उहाँ मेरो हातको टिका लगाउन आउनु भएको। जे कुरा गर्नु छ अहिले पछि, टिकाको साइज जान्छ टिका पछि गर्नु। जम त्यसैले त बहिनी मैले यसलाई समात्न खोजेको। मलाई समातेर बहिनीको आँसु पुछिन्छ भने समात्नुहोस्, मलाई समातेर तपाईँको समस्याको समाधान हुँदैन। म त एउटा गोटी मात्रै हुँ, यो चेसको खेलाडीहरू नै छन्। उसले फेरि अर्को गोटी चाल्छ। ओहो, त्यो खेलाडी किन त्यसले मलाई फसाउन चाहन्छ? मधुकर हो, मधुकर सबैलाई थाहा छ कि ऊ देशको सम्मानित समाजसेवी र राजनीतिक हस्ती हो भनेर। तर कसैलाई पनि थाहा छैन कि ऊ यो देशको कुख्यात अपराधी र तस्कर पनि हो। तर उसले तपाईँलाई किन फसाउनु खोज्यो? म राजलाई चाहन्थे,
यो कुरा मैले दाइलाई भनेकी थिइन। त्यसैले दाइले मेरो खुसीको लागि यो सहरको उद्योगपति मधुकरको छोरासँग मेरो एङ्गेजमेन्ट फिक्स गरिदिनु भयो। पछि मैले दाइलाई म राजा चाहन्छु भन्ने कुरा भनिदिएँ। त्यसपछि दाइले यो सम्बन्ध तोडिदिनु भयो। सायद सायद यसैको बदला लिएको हुनुपर्छ दाई। यो मैले के गरेँ? तर दाई, तपाईँ जस्तो असल मान्छेले यस्तो गलत काम किन गर्नुभयो? पैसा, पैसाको लागि हो। म पनि समाजमा असल मान्छे भएर बाँच्न चाहन्थे, तर यो समाजले मेरो सारा खुसीहरू खोस्यो, मेरो व्यवस्थाको कारणले। किनकि म गरिब थिएँ, म दिनरात मेहनत मजदुरी गरेर आफ्नो जीविका उपार्जन गर्थे। ज्वाला, होइन कति काम मात्र गरिरहन्छौ, आऊ खाजा खाऊ, छिटो आऊ भने लादो। होइन तिमीलाई काम गर्न पाएपछि केही खानु पर्दैन है। हेर त, आज मैले तिम्रो लागि रोटी बनाएर ल्याएकी छु। ल खाऊ। होइन, तैँले मलाई यति धेरै माया किन गर्छस्? होइन ज्वाला, तिमी बिहानदेखि काम गरिरहेका छौ, त्यो पनि पानीको भरमा। मैले सोचे मेरो भाग हामी दुईजना बाढी चुडी खाउँ भनेर ल्याए कि। ल छिटो खाऊ। होइन, तैँले मेरो लागि यति धेरै दुःख किन गरेको? आफै घरमा बसेर खाएको भए त भइहाल्थ्यो नि। यत्रो ज्यान दिनभरि ढुङ्गा फुटाउँदा तिमीलाई पनि भोक लाग्यो होला भनेर सम्झेर ल्याए कि। तिमी पनि खाऊ न। प्रतिमा, तिमीले मलाई यति धेरै माया गर्छौ, तिम्रो आमा बुवाले थाहा पायो भने नि? थाहा पाए पाऊ, मलाई केही परवाह छैन। मलाई जिन्दगीभर माया गर्ने तिमी छँदैछौ नि। साँच्ची भन त, तिमी मलाई कति माया गर्छौ? गजलाटी, यो पनि सोधिरहनु पर्ने कुरा हो र? तर के गर्ने, हेर न, म तिमीलाई केही पनि दिन सक्दिनँ। मलाई केही पनि दिनु पर्दैन ज्वाला, बस तिम्रो मनदेखि मलाई माया गरी पुग्छ।
दुख समय दिन्छु किन यसो हो समय देख्छु किन यस्तो भो डाँडा पाखा समय देख्छु किन यस्तो भो मेरो प्रतिमालाई एक्कासी के भयो हेर्नुहोस् डाक्टर साहब मेरो यो संसारमा कोही पनि छैन म हो बिना बाँच्न सक्दिनँ डाक्टर साहब जसरी पनि बचाइदिनुहोस् डाक्टर साहब प्रतिमा अहिले बेहोस अवस्थामा छिन् उसको रोग पत्ता लगाउन हर कोसिस गरिरहेका छौँ तर अहिलेसम्म रोग पत्ता लगाउन सकेका छैनौँ डाक्टर साहब त्यस्तो के रोग लाग्यो होला मेरो प्रतिमालाई अहिलेसम्म हामी उपचार र अनुसन्धानकै क्रममा छौँ तपाईँ चिन्ता नगर्नुहोस् जसरी भए पनि रोग पत्ता लागिहाल्छ नि डाक्टर साहब जसरी भए पनि मेरो प्रतिमालाई बचाउनुहोस् डाक्टर साहब म हो बिना बाँच्न सक्दिनँ डाक्टर साहब हातले ढुङ्गा फोरेर तिम्रो लागि 10-12 लाख रुपियाँ जम्मा गर्न नसकिने रहेछ मैले धेरै ठाउँमा हात फैलाएँ भिख मागे तर कसैले पनि सहयोग गरेन म लाचार छु म विवश छु प्रतिमा ज्वाला ए ज्वाला तिमी नरो मलाई पनि तिमीसँग छुट्टिन एकदम गाह्रो भइरहेछ तिमी छौ मसँग सब थोक छ तिमी छैन मसँग केही छैन यो जुनीमा हाम्रो साथ यति नै लेखेको भए पनि म अर्को जुनीमा आउनेछु तिम्रो प्रतिमा भएर म अर्को जुनीमा आउनेछु ज्वाला तपाईँ यहाँ रोएर बसिराख्नु भएको छ बिरामी यहाँ जीवन र मृत्युको दोसारमा छ
छिटो गएर तल पैसा डिपोजिट गरेर आउनुहोस्। यदि डिपोजिट गर्न ढिलो भयो भने तपाईँको प्रतिमालाई बचाउन सकिँदैन। हेर्नुहोस् डाक्टर साहब, मेरो गरिबी मेरो व्यवस्था हो डाक्टर साहब। मैले 10-12 लाख रुपियाँ जमा गर्न सकिनँ डाक्टर साहब। तपाईँले मेरो प्रतिमालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब। तपाईँले बचाइदिनु डाक्टर साहब। डाक्टर साहब तपाईँले बचाइदिनु डाक्टर साहब। तपाईँले मेरो प्रतिभालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब। डाक्टर साहब बचाइदिनु डाक्टर साहब। तपाईँ मेरो प्रतिभालाई बचाइदिनु डाक्टर साहब। पैसा नभएर जीवनमा पाएको एउटै माया गुमाउनु परेपछि म पैसाको लागि मात्रै काम गर्न थालेँ। तिमी किन रोएकी बहिनी? दाई म के गर्नु दाई? एकतिर तपाईँ हुनुहुन्छ, अर्कोतिर मेरो माया। म कसको लागि आहुति दिउँ? मेरो पिर नगर बहिनी, म तिम्रो घर बसाउन जीव ज्यान चढाइदिन्छु, तर तिम्रो घर बसाएरै छाड्छु। आफूलाई निकै धुर्त र चलाक छु भन्ने सम्झन्छ छैन? साले मुसो भएर पसेर हात्ती भएर निस्के भन्ठान जस्तो आफूलाई? यो मधुकोर शमशेरले कत्रा कत्रा हात्तीहरूलाई मुसो बनाएर बिरालोलाई खुवाइसकेको छ, बुझेस? मैले भनेको थिएँ नि, मेरो जिन्दगीको रहस्य थाहा पाउने व्यक्ति या त जिन्दगी भरको लागि मेरो गुलाम बन्छ या परमधाम जान्छ। ज्वाला, अब तेरो जिन्दगीको काउन्ट डाउन सुरु भयो। मधुकर, मैले तलाई भनेको थिएँ मसँग कहिले पनि बेइमानी नगर्नु भनेर। आजबाट तेरो पनि जिन्दगीको उल्टो काउन्ट डाउन सुरु भएको छ, बुझिस्? Thank you.
पुलिस हाम्रो पछाडि छ। हामी दुईजना पुलिसको नजरमा वान्टेड छौँ। त्यसो भए के गर्ने त? अब जसरी भए पनि पुलिससँग बचेर हिँड्नुपर्छ। उसो भए मेरो गर्लफ्रेन्डको गाउँ छ, त्यही गएर बसौँ। हुन्छ। अरे तपाईँ अचानक मेरो गाउँमा? यो कुरा गर्ने बेला अहिले छैन। हाम्रो पछाडि पुलिस फोर्स लागिरहेको छ, हामीले लुकाउने कोसिस गर। तपाईँहरू चिन्ता नगर्नुहोस्, आउनुहोस्। आज गाउँमा मेला लागेको छ, तपाईँहरूलाई त्यहाँ कसैले चिन्दैन। जाउँ।
राज बाबू ल हेर यो के हालत बनाउनु भएको ल खाना खानुस् मलाई खाना खान मन छैन बाजू म खाना खान्न यसरी कति दिन खाना नखाई बस्नुहुन्छ धेरै आँसु पिसके अब केही खाने इच्छा छैन म बुझ्छु तपाईँको व्यथालाई म सहयोग गर्छु तपाईँलाई भाउजू साले आज पुलिस आउन एकछिन मात्र पनि ढिलो भइदिएको भए त्यो अग्नि र ज्वालाको जिन्दगीको अन्तिम बेग लाग्थ्यो साले तिमीहरूको भाग्यमा आज भगवान साँच्चीकै दाहिनी नै रहेछ नत्र दुईजना परमधाम पुगिसक्ने थिए केटा हो अब तिमीहरू चनाखो हुनुपर्छ जहाँ हुन्छ जसरी हुन्छ तिनीहरूलाई खोज्नु पर्छ पुलिसले हाम्रो कारोबारको बारेमा थाहा पाउनु भन्दा पहिले नै तिनीहरूको मुख बन्द हुनुपर्छ तर ड्याड हाम्रो पासोबाट उम्किसकेको त्यो ज्वालालाई अब कहाँ खोज्ने खोज सहरको गल्ली गल्ली कुना कुना सब ठाउँ खोज यदि त्यसो गर्दा पनि भेटिएन भने बुद्धि लगाउनु पर्छ उदय तिनीहरू आफै हामीलाई नै खोज्दै खोज्दै यही आए तर कसरी ड्याड त सदिच्छालाई मन पराउँछ छैन यस ड्याड एउटा पासो दुईटा सिका उदय जा त्यो सदिच्छालाई उठाएर ल्याइजो हेलो म डिएसपी रूपक सबै चेकपोस्टमा कडा सूचना दिए एकदम कडा निगरानी राख्नु ती दुईजना कतै पनि उम्किन नपाऊ जेसी साहबले यही बाटो आउँदैछन् भन्दै हुनुहुन्थ्यो खोइ अहिलेसम्म आएनन् तिनीहरू खोइ सर कता गए सदीक्षा दाइले इन्फर्मेसन दिइसक्नु भए जस्तो छ पुलिस चेकिङ छ अगाडि भागौँ यहाँबाट सदीक्षा यहाँ तिनीहरू फेरि आउन सक्छन् हामी बरु परको जङ्गलमा गएर बसौँ न त्यहाँ बरु हामी सेफ हुन सक्छौँ हे राज मैले तँलाई पहिले नै भनेको थिएँ मेरो बाटोमा नआइज भनेर के गर्ने मानिनस् हे सदीक्षा मैले तँलाई पाउनका लागि थुप्रै प्रयास गरे तर तैँले मलाई तिरस्कार मात्र गरिस् तेरो राज आज मर्छ मेरो हातबाट मर्छ र मैले तँसँग चाहेको कुरा जबरजस्ती भए पनि मेरै छ मान्छेस् कि मान्दिनस् Ah!
मैले तँलाई भनेको थिएँ नि, मेरो रहस्य थाहा पाउने मान्छे या त मेरो गुलाम बन्छ या परमधाम जान्छ। छोरा उदय मर्दे चालेलाई। Thank you.
सदीक्षा तिमलाई भनेको थिएँ नि मेरो त्यो ज्यान गए पनि म तिम्रो घर बसाएर छाड्छु। आज म अत्यन्तै खुसी छु। अब उपरान्त मेरो बहिनीको जीवनमा कुनै आपत्ति आउने छैन। फैसला तिम्रो पक्षमा भएको छ। हो भाइ, फैसला तिमीहरूकै पक्षमा भएको छ, जित तिमीहरूकै भएको छ।